तालीम शिक्षा व धर्म देशना आज यसरी देशना गर्दै आएको आज छ दिन भयो अब अगाडी चार दिन मात्रै बाँकी रहेको छ र हिजो अकृति ऋषिलाई चाहिँ समाप्त गरियो र माघ भइरहेछ सारिपुत्रको परिनिर्वाण भएको ठाउँमा भन्ने त्यसलाई पनि लैजाउँला र अहिले त्यो इतिहासलाई धेरै लामो गरे भनियो भने त यता प्रतित्य समुत्पाद छोडिन्छ त्यसो हुँदा प्रतित्य समुत्पाद पनि नछोडिकन र सारिपुत्रको संक्षिप्त जीवनलाई लिएर उहाँको परिणिमा भएको सम्म संक्षेपले देशना गर्दै जाउँ। उपकारी विमल भन्तेजीको उपनिषयलाई विशेष राखेर अहिले भगवान्ले पनि के भन्नुभएको छ भन्दा जसले चाहिँ धर्मलाई राम्रो गरी जानेको छ त्यसले बल्ल म भगवान्लाई जान्दछ। भगवान्ले यो वै पसति सधमो सोमम पसति पण्डितो अपसमान सधमो मम पसम पिन पसति। यो वै जुन व्यक्तिले सधमो सहित सत्य धर्मलाई पसति देख्दछ वा जान्दछ या बुझ्दछ सो त्यो व्यक्तिले बल्ल भगवानलाई पसति जान्दछ। अरे अपसमान सद्धम्मो मम पसम पिन पसति अपसमान सद्धम्मो मम पसम पिन पसति सत्य धर्म जानेकै छैन बुझेकै छैन भनेदेखि सत्य धर्म नजानेको नबुझेको व्यक्तिले चाहिँ भगवानलाई आँखाले देखे तापनि साँच्चै भगवानलाई देख्न सक्दैन। अरे भगवानलाई आँखाले भगवानको रूपलाई देखे तापनि साँच्चै भगवानलाई देख्न सक्दैन। कस्तो व्यक्तिले चाहिँ भगवानलाई देख्न सक्दैन? धर्म नजानेको व्यक्तिले। कस्तो व्यक्तिले? धर्म नजानेको व्यक्तिले भगवानलाई आँखाले देखे तापनि साँच्चै भगवानलाई देख्न सक्दैन। अरे त्यसो त साँच्चै भगवानलाई भगवानको दर्शन गर्नु छ भने पनि धर्मलाई चिन्नु धर्म जान्नु धर्म जान्यो धर्म बुझ्यो भने बल्ल भगवानलाई चिनिन्छ भगवानलाई जानिन्छ भगवानलाई देख्न सकिन्छ। भगवानकै पालामा पनि भगवान भएकै ठाउँमा पनि भगवान उत्पत्ति हुनुभयो तापनि भगवानलाई नचिनिकन चार अपाय गिरेका पनि अनगन्ती छन् गनेर सकिन्छ त? आँखाले जति नै देखे तापनि धर्म नदेखुन्जेलसम्म ज्ञानले देख्दैनन् ज्ञानले नदेखुन्जेल भगवानलाई चिन्दैनन् भगवानलाई चिन्दछन् त? भगवानलाई कतिखेर चिनिन्छ भन्दा जतिखेर धर्मलाई बुझ्न सक्यो धर्म चिन्न सक्यो त्यतिखेर बल्ल भगवानलाई पनि बुझ्न सकिन्छ चिन्न सकिन्छ। धर्म नै जानिएको छैन भने भगवानलाई जान्न सकिँदैन सकिन्छ त? त्यसो हुँदा तपाईँ हामीलाई प्रथम श्रेणी धर्म जान्न जरुरत छ। सारिपुत्रलाई हेरौँ न। सारिपुत्र उहाँ त माजन्या कुलमा जन्मिनु भएको उहाँको जन्मेको जग्गा भोलि देख्न पाउनुहुन्छ भोलि देख्न पाउनुहुन्छ भन्दा यहाँ भिडियोमा समयमा आइपुग्नु भयो भने देख्न पाउनुहुन्छ। भोलिको सफर चाहिँ राजगृहबाट नालन्द भन्ने ठाउँ पहिला नालक बस्ती हो सारिपुत्र जन्म लिएको ठाउँ पनि त्यही हो परिनिर्वाण भएको ठाउँ पनि त्यही हो र त्यो ठाउँ भोलि भिडियोमा चाहिँ दर्शन गर्न पाउनुहुन्छ समयमा आइपुग्ने व्यक्तिले। र कस्ता व्यक्ति जन्मिएको ठाउँ कस्ता व्यक्ति परिणिमा भएको ठाउँ भन्ने भने भगवान्को शासनमा भिक्षुमा प्रज्ञामा एतत् अग्र सिर्फ एकजना मात्रै छन् सारिपुत्र। सारिपुत्रसँग अरूको भगवान्को बाहेक अरूको कसैको ज्ञानलाई तुलना गरेर हुँदैन अरे त्यस्ता तेजीला। तर जति नै ज्ञान तेज भए तापनि धर्म सुने मात्रै धर्म बुझ्न पाउने हो साधारण व्यक्तिले। सम्मा सम्बुद्ध भगवान बाहेक अरूले धर्म नसुनिकन बुझ्न पाउँछन् त? ज्ञान जति नै तेज भए तापनि सद्गुरु नहुन्जेल त्यो ज्ञान पनि साँच्चै जग्गा काम लागेको हुँदैन अरे। तेजिलो ज्ञानलाई गुरुको सहयोग भइदिने भने बल्ल त्यो तेजिलो ज्ञानले सम्पूर्ण काम गर्न सक्छ। ज्ञान त तेज छ गुरुको सहयोग भएन सद्गुरु मिलेन भनेदेखि त
यस्तो ज्ञान भने साँच्चै लोकोत्तरसम्म काम लाग्छ त काम लाग्दैन। उहाँको ज्ञान त बहुत तेज हो, एक असंख्य एक्ला कल्पको पारमी हो। साधारण व्यक्ति त होइन, एक असंख्य एक्ला कल्प पारमी धारण गर्नुभएको र त्यो पारमी धारण गर्नुभएको अन्तिम जन्ममा पनि उहाँले पहिला गुरु नभेट्दाखेरि बहुत दुःख पाउनुभयो। जन्म लिन त माजन्या कुलमा जन्म लिनुभएको हो, धनी थिए उहाँका माता पिताहरू, धनी कुलमा जन्म लिनुभयो। सारीपुत्र पनि उहाँका साथी मोदकल्याण पनि उहाँहरूको सानाको नाम चाहिँ उपतिस उपकोली छ, तिस्स उपकोली छ, मोदकल्याणको चाहिँ उपकोली छ, सारीपुत्रको चाहिँ तिस्स। उहाँहरू त्यस्तै हो, यो राजगृह सहरमा मेला लाग्थ्यो। त्यो नालन्दा र राजगृह भन्ने साह्रै टाढा पर्दैन। नालन्दा र राजगृहको सफर कति छ भन्ने त यहाँबाट मेरो अड्कलमा चाहिँ यहाँबाट नाम फालो आउजाउ गरे जति छ होला, साह्रै दूर छैन। र त्यो नालक बस्तीबाट त्यो राजगृह त्यहाँ नक्षत्र पर्व हुन्थ्यो, सालमा एकपल्ट मेला, त्यो मेला हेर्न आउँदाखेरि सबै हाँस्ने हाँसेका छन्, नाच्ने नाचेका छन्, गाउने गाएका छन्, उफ्रिने उफ्रेका छन्। मेलाको रमिता त कस्तो हुन्छ भने थाहा छ कि छैन? मेलाको रमिता थाहा छ होइन? उहाँहरू एक ठाउँमा बसेर हेर्दाखेरि सबै त्यो नाच अनुसारले मनलाई ध्यान दिएर हेर्दाखेरि खुसी छन्। तर सारीपुत्र हेर्दा हेर्दै उहाँको मन, यी व्यक्तिहरू सबै यस्तरी उफ्रेका छन्, यस्तरी खुसी भएका छन्, यिनी कति दिन खुसी हुन सक्छन् होला? उहाँको मनमा कति दिन चाहिँ खुसी हुन सक्छन् होला? बहुत दया लाग्यो उहाँलाई। अनि आफू पनि त कति दिन हो र, एक दिन अवश्य मर्नै पर्छ। एक दिन के हो? एक दिन अवश्य मर्नै पर्छ। मरेर फेरि कहाँ गइन्छ भन्ने टुङ्गै छैन। एक दिन मर्नै पर्छ, मरेर जाने जग्गा अझै टुङ्गै छैन। अझै बिटुङ्गाको व्यक्ति भएर पनि रमाएर खुसी मानेर चाहिँ यसरी उफ्रेर गाएर नाचेर खुसी मानेर समय बिताउन त ठिक छैन सारीपुत्रको मनमा। अरूको मनमा त्यसो भएको छैन। उहाँका साथमा 250 उहाँका सेवक छन्, मोदकल्याणको साथमा पनि 250 सेवक छन्। तर सबै त्यो रमिता हेरिरहेछन्, सारीपुत्रको मनमा चाहिँ त्यो भइदियो। त्यत्रो रङ्गी चङ्गी रमाइलो देखिबाट उहाँलाई संवेज्ञान भएको, रमाइलो भित्र संवेज्ञान विद्वानहरूलाई त्यसरी हुन्छ। अहिले यस्तरी खुसी भएका छन्, यस्तरी रमाइरहेका छन्, अहिलेको यिनीहरूको रमाएको रमाइलो हेर्दाखेरि त अजम्मरी छुकी जस्तो मनमा लिएर रमाए जस्तो छ। अरे आफूलाई आफू के सम्झे जस्तो छ? अजम्मरी सम्झे जस्तो छ कि छैन? लोकमा के भइरहेछन् भन्दा रमाइरहेका छन्। म त सधैँभरि मलाई यस्तै नै पुग्छ भन्ने मान्छेले त्यो मनमा लिन सक्छन् अरे। अलिकति सबै त घरमा पनि तन्जमन्ज, सबैतिर त परिवारमा पनि तन्जमन्ज र आफ्नो सबै इष्टमित्रमा पनि तन्जमन्ज परिपूर्ण भएको बेलामा एक झमर त यो त अब सधैँभरि अजम्मरी नै रहन्छ भन्ने जस्तो पनि मनमा हुन सक्छ कि सक्दैन? र त्यो मनमा कसरी हुन सक्छ भन्दा त्यसैमा कति कति आनन्द मग्न भएर बसेका हुन्छन् अरे, त्यो बेलामा संवेज्ञान आउन बहुत दुःख छ। तर सारीपुत्रलाई त्यो रमाइलो भित्रबाट उहाँलाई संवेज्ञान आयो। अहिले त सबै मर्नेवाला छन्, मरेर फेरि कहाँ पुग्छन् टुङ्गै छैन। संसारमा बिटुङ्गाको व्यक्ति भएर पनि साँच्चै आफ्नो टुङ्गो लाग्ने सही मार्ग नखोजिकन रमाएर ट्याम फ्याँक्न त ठिक हुँदैन। रमाएर ट्याम फ्याँक्न ठिक हुन्छ होला? हुँदैन। अहिले पनि, अहिले आधुनिकमा पनि लोकमा रमाउने छन् कि छैनन्? लोकमा रमाउने छन्। आज यतिको बिक्री भयो, भोलि यति, पर्सि यस्तो सामान ल्याउँछु यति भनेर त्यसैमै रमाएर बस्ने पनि छन् कि छैनन्? कहाँ छन्? ए यहाँ त्यसो भए टम्बुमा त होइन, नामफालुमा कि टम्बुमा? अरे नामफालुमा भनेपछि टम्बुलाई जोगाए जस्तो छ नि। र यसरी रमाउने लोकमा यहाँ मात्रै होइन, सबै संसारभरि नै
आज यति बनाए भोलि यति गराउँछु पर्सि यस्तो गर्छु यति चाहिँ बनाउँछु भनेर त्यसैमै रमाएका छन् कि छैनन्? त्यसैमै रमाएका छन्। हो त्यो रमाएको बेलामा ए म यत्तिकै रमाएर हुन्न है, दिन प्रतिदिन आज यसो गर्छु र भोलि यसो गर्छु भन्दा भन्दै मेरो मर्ने दिन पनि नजिक भइसकेको छ, मेरो जाने जग्गा पनि अझै टुङ्गो भइसकेको छैन, कहाँ पुग्छु पुग्छु टुङ्गै छैन। बिटुङ्गाको व्यक्ति यस्तरी रमाएर बस्न ठिक हुन्न भन्ने हो त्यो मनमा संवेज्ञान हुन जरुरत छ कि छैन? सारी पुत्रबाट त्यो संवेज्ञान भएको, रमाइलो भित्रबाट संवेज्ञान भएको। अनि उहाँ एक कुरो हुँदाखेरि मोदगोल्याने साथी तिमीलाई के भयो कि घरमा तिमीलाई चित्त बुझेन, घरमा टन्टा झगडा त गरेन? म कहिले टन्टा गर्थे र साथी, म त टन्टा गरेको छैन। अनि किन त झोक्राएका? म झोक्राएको होइन, सोचेको के सोच्यौ? होइन, यस्तरी संसारमा यस्तरी रमाइरहेका छन् मनुष्यहरू, यिनी रमाएको हेर्दै देख्दाखेरि त आफूलाई आफू अजम्मरी सम्झेरै रमाए जस्तो छ। सबै यिनी त मर्ने हुन्, आफू पनि मर्ने हो, म पनि अरू रमाएको हेरेर ट्याम फेकेको छु, आफू आफूलाई पछुतो लागिरहेको छ अरे, रमाएको हेरेर के गरिरहेको छु, रमाएको हेरेर ट्याम फेकेको मलाई पछुतो लागिरहेको छ। यति समय हामीले मफतमा लोकमा रमाएर फेक्यो, एक दिन सबै अवश्य मर्नु पर्छ भनेदेखि नमर्ने बाटो पनि हुनै पर्छ। दिन छ भने रात छ, रात छ भने दिन छ, मृत्यु छ भने अमृत्यु पनि हुनै पर्छ, मर्ने भएपछि नमर्ने ठाउँ पनि हुनै पर्छ, संसारमा दुःख भएपछि सुख पनि हुनै पर्छ। संसार यो अरू हो कि दुःख हो? संसारबाट छुटकारा चाहिँ अरू हो कि सुख हो? दुःख छ भने सुख पनि छ, मर्ने जग्गा छ भने नमर्ने जग्गा पनि छ। त्यसो हो त त्यो नमर्ने जग्गा पनि खोज्न सकिएको छैन, भेटाइएको छैन, सुख पनि भेटाइएको छैन, यो दुःखमा रमाएको त यो त सुहाएन, म त रमाउन सक्दिनँ मत गल्यान भन्दाखेरि उनले पनि ओहो बहुत सही कुरा गर्नुभयो, म पनि रमाउँदिन अब संसारमा। अनि दुईजना मिलेर चाहिँ उनका चेला सहित भएर सबै त्यहाँबाट त्यागी भएर जानुभयो धर्म खोज्न। के खोज्न? धर्म खोज्न। त्यतिखेर पनि धर्म मान्ने धेरै किसिमका थिए, भगवान धेरै किसिमका मान्थे कि मान्नेछन्? भगवान आफ्नो विश्वास अनुसारले मान्थे। अब एउटा सम्प्रदायले जुन विश्वास मानेछ त्यही भगवान मान्थ्यो, अर्को सम्प्रदायले उसले विश्वास मानेको भगवान मान्थ्यो। तर सारिपुत्रले चाहिँ अरूले भगवान माने भन्दैमा भगवान मान्ने होइन, उहाँले सही भगवान हुन् होइनन् पहिला उहाँले बुझ्ने हो। अरूले भगवान हुन् भन्दैमा भगवान हुन् भनेर एकैचोटि हात जोड्ने ढोग्ने होइन, उहाँ चाहिँ खोजी गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो? उहाँले आफ्नो ज्ञानलाई अगाडि सार्नुहुन्थ्यो। अनि जो जो नामी व्यक्ति भगवान भन्ने व्यक्तिहरूसँग जानुभयो शिक्षा लिन, उहाँसँग गुरु स्थापन गरेर शिक्षा लिनुभयो, ज्ञान तेजिलो हुँदाखेरि छोटो समयमा नै उहाँले बुझे जति सब बुझ्नुभयो, गुरुजी अझै के छ, मैले जानेको त यति नै हो, गुरुजीले जानेमा छुटकारा हुने बाटो त आएन, छुटकारा हुने बाटो चाहिएको मलाई, छुटकारा हुने मार्ग जान्नुहुन्न गुरुजी, मैले जानेको यति नै हो, यहाँभन्दा छैन उपरान्त, यहाँभन्दा अरू खोज्छ भने अरू नै गुरु खोज। ए गुरु भएर बसेका छन् बिचरा, केही पनि छैन, नहुँदा बोक्रा बाँधेर बसेका छन्। के बाँधेर बसेका छन्? बोक्रा बाँधेर। उहाँ सारिपुत्रले त भन्नुभयो कि भन्नु भएन, यहाँ मैले त भनिदिएको छु, अब त्यस्तै हिसाब त आयो कि आएन? अब उहाँलाई चाहिएको छुटकारा हुने बाटो, अहिले जति उपदेश गरेमा छुटकारा हुने बाटो एउटै पनि छैन भनेपछि त बाहिर बोक्रा भयो कि भएनन्? बोक्रा भयो, थपे पनि यो थप्ने लायककै छ। र अनि फेरि अर्को ठाउँमा को छ विद्वान, कसले चाहिँ छुटकारा हुने बाटो जानेछ? फल्नु ठाउँमा फल्ना विद्वान हुनुहुन्छ, बहुत नामी हुनुहुन्छ, त्यहीँ जानुभयो, गुरुजी मलाई आफ्नो चेलो जस्तो सम्झेर मलाई शिक्षा दिनुहोस्, कुनै ठाउँमा पनि अभिमानलाई अगाडि सार्ने होइन, उहाँले एक्कासी गएर गुरुजी मलाई पनि आफ्नै चेलो सम्झेर शिक्षा दिनुहोस्। अनि उहाँसँग शिक्षा लिनुभयो, छोटो समयमै उहाँले बुझे जति बुझिसक्नुभयो, गुरुजी अझै मलाई सिकाउनुहोस्, मैले जानेको त यति नै हो, गुरुजीले जानेमा छुटकारा हुने मार्ग छैन, छुटकारा हुने नहुने त म जान्दिनँ, मैले जानेको चाहिँ यति नै हो। उनले पनि के बाँडेर बसेका रहेछन्?
यिनी पनि भएन, मलाई चाहिएको यो होइन, यिनी बाहिर यिनी बोक्रा खाले त जति नै जानेछु बुझेछु भने तापनि निचट छैन भनेको त्यो के काम लाग्यो? अरे निचट छैन भनेको के काम लाग्यो? असली चिज चाहिएको संसारबाट पार हुने, दुःखबाट छुटकारा हुने मार्ग असली चाहिएको त्यो हो। अहिले त पार हुने मार्गै छैन, छुटकारा हुने मार्गै छैन, संसारमा घुम्ने मात्रै छ भने घुम्ने त तिन कुरा सिके पनि जाने पनि घुमिन्छ, नजाने पनि घुमिन्छ, के गर्ने यस्तो कुरा? चाहिएको मलाई छुटकारा हुने, दुःखबाट पार हुने हो भनेर अब ती गुरुसँग पनि साँच्चै छुटकारा हुने मार्ग, साँच्चै असली चिज केही पनि रहेनछ भन्ने थाहा भएपछि तिनलाई पनि त्यागेर जानुभयो। के गरेर जानुभयो? त्यागेर जानुभयो। विद्वानहरूले त्यसरी खोजी गर्छन्। विद्वानहरूले कमजोर व्यक्तिले एउटा गुरु भेट्यो भने गुरुले जे भन्यो त्यही आखिरी बोक्रा हो कि गुदी हो कि थाहा नै छैन, मेरा गुरुले त यसो भनेका छन् भनेर त्यतिमै ट्याम फ्याँकेका पनि छन् कि छैनन्? मेरा गुरुले यसो भन्छन्, हाम्रा गुरुले यसो भनेछन् भनेर त्यतिमै ट्याम फ्याँकेर बसेका पनि छन्। तर सारिपुत्रले त्यसरी ट्याम फ्याँक्नु भएन। यिनीसँग ट्याम फ्याँकौँ भने मेरो समय बर्बाद हुन्छ, समयले मलाई पर्खिन्न, म त दिन प्रतिदिन मृत्युतिर गइरहेको छु। हुँदाखेरि म यिनी गुरुसँग अल्मलेर हुन्न, यिनीसँग छैन असली गुरु छैन, त्यसो त मलाई असली चाहिएको छ भनेर तिनलाई पनि त्यागेर जानुभयो। तिनलाई पनि के गरेर जानुभयो? त्यागेर जानुभयो। ए कहाँ त सबै जानेका छन् अरे कुन गुरुले त फेरि त्यहीँ पुग्नुभयो। लौ गुरुजी आखिर डिस्कस गर्दाखेरि त सारिपुत्रले जाने जति पनि छैन, गुरुजी मलाई उपदेश गर्नुहोस्। त्यही पनि उहाँले कहिले पनि मैले जानेछु भने अभिमान राख्नुहुन्थेन, किन भन्दा उहाँले असली चिज नजानिन्छ मैले केही पनि जान्दिनँ उहाँको मनमा। जबसम्म यो दुःखबाट पार हुने मार्ग चिनिन्न, जबसम्म पार हुने बाटो नै जानिन्न, तबसम्म संसारमा केही पनि जानिएको छैन। अरे जानिएको छ त उपासक उपासिकाहरू, जबसम्म संसारबाट पार हुने मार्ग चिनिएको छैन, निर्वाण जाने मार्ग जबसम्म जानिन्न चिनिन्न, तबसम्म जति नै जानेछु भने तापनि साँच्चैमा केही पनि जानिएको छ त? सारिपुत्रको विचार त्यो हो। अरू बाहिरी लौकिक त उहाँले जति पढ्ने विधि छ पढिसक्नु भएको, पहिले महाजन्य कुलका ठुलो खानदानका नामी खानदानका जो पढ्नुपर्ने शस्त्रार्थहरू सबै पढिसक्नु भएको, तर उहाँलाई चाहिएको इतिहास चाहिएको होइन, उहाँलाई चाहिएको निर्वाण। के हो? दुःखबाट पार हुन चाहिएको। दुःखबाट पार हुने छैन, पार हुने कुरा जबसम्म जानिएको छैन तबसम्म केही पनि जानिएको छैन। अरे अनि त्यसरी खोज्दा खोज्दै संसार घुम्नु भयो, गुरु भेट्नु भएन। त्यतिखेर भगवान पनि उत्पत्ति हुनुभएको थिएन, त्यतिखेर भगवान दुःख र चर्या गर्दै हुनुहुन्थ्यो, सारिपुत्रले पनि खोजी गर्दै हुनुहुन्थ्यो। अनि खोजी गर्दा गर्दै गर्दा गर्दा आखिर काहीँ पनि गुरु नभेट्दाखेरि त्यही राजगृहमा आएर सञ्जयको आधारमा बसेर उनकै शिक्षा लिएर बस्नुभयो। सञ्जयको विद्या पनि सकियो, तर अब अरू गुरु पनि छैनन्। अब यिनी नजान्ने गुरु भए तापनि, अलिअलि त सिकाए जे भए पनि, तर सही मार्ग नभए तापनि यिनै गुरुको आसपासमा बसेर हामी खोज्दै जाउँ। यतिमै रोकेर त हुन्न, यतिमै रोकेर यतिमै अडिएर त हुन्न, सही बाटो त होइन यो, तापनि यिनकै आसपासमा बसेर गुरु खोज्दै जाउँ सारिपुत्र र मोतीलाल सल्लाह गरेर। अनि भगवानको शासन पनि जब सुरु भयो, ज्ञान प्राप्त गर्नुभयो, पहिले सुरु कोसँग भेट हुन्छ भन्दाखेरि अश्वजितसँग कोसँग भेट हुन्छ? उहाँको हिँडाइ देख्दै सारिपुत्रले चिन्नुभयो र अनि गएर पहिले सुरु उहाँले चाहिँ सारिपुत्र अभिमान थिएन, जति नै नामी व्यक्ति भए तापनि जति नै जानेछु भने तापनि अभिमान थिएन। एकैचोटि उहाँले भोजन लिने एउटो प्रतीक्षालय जस्तामा दयामा त्यहाँ गएर पहिले यसो पानीहरू टकार्ने के गर्ने चेलाले गर्नुपर्ने कर्तव्य बुटिया सबै गरेर अनि त्यहाँबाट सोध्नुभयो, गुरुजी हजुरले अपनाएको मार्ग कुन हो, मलाई पनि शिक्षा दिनुहोस्। यसो हेर्दाखेरि यिनी त परिभोज ब्राह्मण हुन्, यतापट्टिका त यिनी त बहुतै नामी व्यक्ति हुन्, ठुला व्यक्ति हुन्, यता सञ्जयका पनि मुख्य चेला हुन्, बहुत विद्वान व्यक्ति भन्छन्। अब यिनलाई मैले चाहिँ त्यति साह्रो यिनको आशयलाई हेरेर बुझाउन जान्दिनँ, भगवान्सँग पुगे त यिनले बुझ्ने थिए, भरे बिचकिनी हुन् कि मैले भन्दाकोले चित्त नबुझेर बिचकिनी हुन् कि, ठिक्क खोजी त गर्दैछन् भगवान्सँग पुगे हुन्थ्यो उहाँको श्रद्धा
कति भयो उहाँले पनि मैले जान्छु भन्नेमा जानेको भन्नु भएन, हुन त अरहन्त हो, उहाँ पनि के हो अरहन्त, तापनि मैले जान्छु भनेर एक्कासी भन्नु भएन, भरे मेरो भनाइमा भाते नपुग्ला अरहन्त कृष्णलाई पनि, यिनको चित्त नबुझ्दो नहोला, यिन त खोजी गर्ने व्यक्ति हुन्, ठिक्क खोजीमा यसरी आउने आएको बेलामा यिनको चित्त बुद्ध भन्न सकियो भने यिनले धर्म बुझ्थे, भरे चित्त बुद्ध पनि आफूले बताउन नसक्ने, यिनले पनि धर्म नबुझिकन झन् बिचकाने बिचका जस्तो हुने हो कि, भगवान सँगै गए त भगवानले यिनको आशयलाई यिनको वादनालाई हेरेर उपदेश गर्न जान्नुहुन्थ्यो भनेर, हे ब्राह्मण मैले त भर्खर चिवर लगाएको पनि धेरै भएछ, खास गरी मैले खास केही पनि जान्दिनँ, सम्पूर्ण जान्ने त भगवान हुनुहुन्छ, अहिले गोइलो हुनु बिहारमा, अहिले वैलो हुने बिहारमा, अरे त्यो वैलो हुने बिहार पनि भोलि तपाईँहरूले दर्शन गर्न पाउनुहुन्छ, अहिले त्यो वैलो हुने बिहारमा हुनुहुन्छ, त्यहाँ जाने भने चाहिँ चित्त बुद्ध उहाँले देशना गरिदिन सक्नुहुन्छ, त्यहाँ जाउँ भन्दाखेरि उहाँले अच्छा म भगवान्सँग पनि जाउँला, तपाईँको मार्ग के हो भन्नुहोस् न, मेरो मार्ग त जन्म मृत्युबाट छुटकारा हुने मार्ग हो, के मार्ग हो, अनि सारीपुत्रले खोज्नु भएको भने के हो, त्यही हो छुटकारा मार्ग खोज्नु भएको हो कि होइन, जन्म मृत्युबाट छुटकारा मार्ग नै उहाँले खोज्नु भएको, मैले खोजेको र यहाँले अपनाएको मिल्यो भन्ने बित्तिकै उत्तिकै हात जोडेर मलाई त मैले धेरै पनि पर्दैन, जति जान्नुहोस् त्यति मात्रै उपदेश गर्नुहोस्, मलाई तपाईँले थोरै बताउनु भयो भने एउटा कुरालाई हजारौं कुरा फिजाएर बुझ्न सक्ने ज्ञान म माथि छ, त्यसो त मलाई तपाईँले जति जान्नुहोस् त्यति बताउनुहोस्, अलिकति बताउनुहोस् मैले धेरै त्यसलाई केलाएर बुझ्छु भन्दाखेरि अच्छा अलिकति त अब बताइदिनै पर्यो भनेर उहाँले ये धम्म हेतु प्रभाव ते सम हेतु तथा गत आह ते संचय निरोधो एवं वादि महासमनो, यो चाहिँ असजितले पहिले श्रुक सारीपुत्रलाई उपदेश गर्नुभएको, उत्तिखेर हात जोडेर गुरुजी भयो तपाईँलाई परिश्रम पर्छ होला, यतिले मलाई भारी पुग्यो, सारीपुत्रलाई के भयो, यतिले मलाई पुरा भयो, तपाईँलाई परिश्रम पर्ला भयो गुरुजी, अरे धेरै देशना गर्नुभयो भने पनि तपाईँलाई परिश्रम पर्छ, त्यति श्रद्धा भएको परिश्रम पर्छ कि भन्ने त उहाँलाई, धेरै लामो देशना नगरिदिनुहोस्, मैले थोरैमा धेरै बुझ्छु, उहाँको मागाइ त्यस्तो छ कि छैन, उपासक उपासिकाहरूको मागाइ हो भने कस्तो हुन्थ्यो होला, अनि अर्थ त्यसको के हो भन्दा ये धम्म हेतु प्रभाव ते सम हेतु तथा गत, ये धम्म यो धर्म हेतु प्रभाव सबै यो प्रतीत समुपात धर्म हो, अरे के धर्म हो, प्रतीत समुपात धर्म हो, उहाँले पारीले छोटो भन्दैमा उहाँले बुझ्नुभयो, यहाँ त अब भाषाबाट अलि लामो भन्न पर्यो कि परेन, ये धर्म जुन असली धर्म हो त्यो प्रतीत समुपात धर्म हो, अरे धर्म भने के हो, प्रतीत समुपात हेतु प्रभाव कारणले कार्य, कारण कार्य कारण कार्य मात्रै छ, अरे कारण कार्यदेखि बाहेक केही पनि छैन, अहिले यो शरीर आपसिया भएको शरीर हो त, यो आपसिया भएको शरीर हो त, कसैले ओम फुवा गरेर सृष्टि गरिदिएको पनि हो त, कसैले सृष्टि गरेर मनुष्य लोकमा जा भनेर पठाएको पनि हो त, अहिले यो शरीर दुई कोठामा छ, अहिले हो यो दुई कोठामा यहाँ हामी यहाँ पचुपन्न काल अहिले वर्तमान समय हो, यो पचुपन्नको यो कार्य शरीर हो, यो अहिले हो यो कार्य शरीर कहाँबाट आएको हो भने यहाँ अतीतमा हेर्ने भने अतीतमा कारणमा के भेटिन्छ, अविद्या र अविद्या र संसार, यो चाहिँ समुदाय सत्य हो, कारण सत्य बनाउने सत्य हो, कारणले गर्दा यहाँ कार्य शरीर मिलेको हो, अरे कसैले बनाएको होइन, अरे अनि फेरि यो कारणले गर्दा मिलेको यो कार्य शरीर मात्रै हो, कुनै मान्छे भएको होइन, पशु भएको होइन, प्राणी भएको होइन, देवता भएको होइन, अहिले लोकको दृष्टिमा मान्छे पशु प्राणी देवता ब्रह्मा भने तापनि असली त्यसको नियम अनुसारले हेर्ने भने असलीमा त पञ्चखण्ड मात्रै छ, असलीमा कति छ, धर्मबाट हेर्ने भने कति खण्ड हो, यिनी आँखाले हेर्ने भने त यिनी आँखाले अब मान्छे फल्नु फल्ने स्त्री पुरुष सत्ता प्राणी भने आउँछ, साँच्चै धर्मबाट हेर्ने भने खण्ड कति हो, धर्मबाट हेर्ने भनेको अर्थ चाहिँ धर्म भनेको सत्य हो, धर्म भनेको के हो,
सत्य हो यो सत्यबाट हेर्ने भने अरे सही सत्यबाट हेर्ने भने पञ्चखण्ड मात्रै छ त्यहाँभन्दा बढ्ता छैन अरे अहिले यो पञ्चखण्ड यहाँ विज्ञान भने यो जान्ने चित्त नाम रूप यहाँ जनाउने चित्त यता रूप यता सलायतन छ इन्द्रिय आँखा कान नाक जिब्रो शरीर मन फस भने ठोक्किने छैने स्वभाव वेदना भने अनुभूति गर्ने स्वभाव यति मात्रै छ अरे अहिले यो जो उपासक भनिन्छ उपासिका भनिन्छ आफ्नो शरीरलाई सबैले केलाउनुहोस् त यिनी पाँच भन्दा बढ्ता छैन छ त अहिले रूप पनि छ यहाँ देखिने सबै रूप हो समाउँदा समाइने रूप हो के हो रूप हो अहिले आँखाले हेर्दा देखिने के हो रूप हो अरे अब मनलाई चाहिँ यिनी आँखाले देखिन्छ त अहिले यहाँ जान्ने स्वभाव छ कि छैन मन हो जान्ने स्वभाव छ जनाउने स्वभाव पनि जनाउने स्वभाव पनि छ कि छैन हो त्यो पनि मन हो यो चित्त चैतसी कहिले इच्छा गर्ने मन हुन्छ जान्ने मन हुन्छ आरमण जान्ने बाहिरको अरुणलाई जान्ने मन हुन्छ चिन्तन गर्ने मन हुन्छ इच्छा गर्ने मन हुन्छ हो नि मन एक प्रकारको हो रूप एक प्रकारको हो यो नाम रूपमा हेर्ने भने इन्द्रिय फेरि छेउडा छन् आँखा इन्द्रिय भयो कान इन्द्रिय नाक इन्द्रिय अनि घ्राण नाक इन्द्रिय अनि जिह्वा भनेको जिब्रो इन्द्रिय काय इन्द्रिय मन इन्द्रिय भनेर छ प्रकारका इन्द्रिय भयो हो यो इन्द्रियमा यहाँ ठोकिने छोइने स्वभाव भयो यता अनुभूति गर्ने दुःख सुख उपेक्षा भन्ने वेदना भयो यति पञ्चखण्ड मात्रै छ अरे सहीमा र लोकको देखाइमा चाहिँ फल्नु फल्ने स्त्री पुरुष मान्छे पशु प्राणी देवता भन्ने छ कि छैन त्यो चाहिँ लोकको देखाइमा सहीमा चाहिँ पञ्चखण्ड के हो यो पञ्चखण्ड यो कार्य धर्म कहाँबाट आएको भन्दा अतीतको अविद्या र संस्कार कहाँबाट आएको हो यो अविद्या र संस्कार के सत्य हो समुदाय सत्य यो समुदाय सत्य यो अहिले पचुपन्नको कि अतीतको अतीतको यो कार्य हो कि कारण हो कारण हो अतीतको कारण हो यो अतीतको कारणले गर्दा अहिले पचुपन्न यो कार्य भएको हो अरे त्यही भएर यो धर्म अहिले यो शरीर अरू हो कि धर्म हो अहिले यो शरीर के हो धर्म हो यो शरीर के हो धर्म हो यो धर्म शरीरको धर्मलाई नजाँदाखेरि शरीर के हो भन्दा फल्नु फल्ने म स्त्री पुरुष भन्ने आउँछ कि आउँदैन त्यो लोक दृष्टिले त्यसरी आउँछ साँच्चै ज्ञानका दृष्टिले हेर्ने भनेदेखि ज्ञानका दृष्टिले हेर्ने भनेदेखि यो एउटा धर्म हो के हो कुन धर्म भन्दा कार्य धर्म कुन धर्म हो त्यो कार्य भनेको कारणले मिलेको कार्य हो अनि कारण के हो त भन्दा पूर्वजन्मको संस्कार पूर्वजन्मको संस्कारले गर्दा यो शरीर भएको हो कि होइन यदि संस्कार नहुने भने यो शरीर हुन्थ्यो त अनि यो संस्कार फेरि कहाँबाट आएको हो त भन्दा अज्ञानबाट आएको सही नजानेबाट आएको अरे हो यो सही नजान्नेबाट संस्कार हुन्छ सही नजानेबाट भएको संस्कार यो चाहिँ समुदाय सत्य हो समुदाय भनेको बनाउने सत्य हो अरू अरू शरीरहरू बनाउने सत्य हो जब यहाँ अतीतमा तपाईँ हामीले यो समुदाय सत्य गरिएको थियो अतीतको समुदाय सत्यको कारणले अहिले दुःख सत्य शरीर मिल्यो अहिले दुःख सत्य वैज्ञान नाम सलायतन फस वेदना अहिले निचोटमा यति नै छ अहिले यो शरीरमा पनि विज्ञान नाम सलायतन फस वेदना पशु भन्नेमा शरीरमा हेर्नु गाईमा पनि विज्ञान नाम सलायतन फस वेदना उसमा पनि अब यो विज्ञान छ नाम रूप छ सलायतन छ फस छ वेदना छ आकार त फरक छ कि छैन हो यो प्रज्ञप्ति आकार त फरक छ हो यसरी दुई खुट्टा छन् यसरी उम्मिन्छ हात छन् दुईटा सिधा माथि टाउको छ सिधा यसरी हेर्न सक्छ यस्तो यस्तो आकार भएकालाई यसलाई मनुष्य भनौँ चार हात खुट्टा चार खुट्टा छन् पुच्छर छ सिङ पनि छ भने त्यसलाई गाई भनौँ गोरु भनौँ पहिलेदेखि यो नाम राखेर लोकमा चलन गर्न सजिलोको लागि नाम राखेको मात्रै हो सहीमा हेर्ने भने खण्ड पञ्चखण्ड सहीमा कति खण्ड हो त्यही भएर उहाँले यो मान्छे कार्य कारणले भएको हो भन्नु भएन कारणले मान्छे होइन कारणले हुने अहिले यो धर्म हो के हो मान्छे भने त लोकले नाम चलन गरेको मात्रै हो अरे साँच्चैमा मान्छे छैन छ त मान्छे साँच्चैमा छ राम्रो विचार गर भने जस्तो मान्छे साँच्चैमा छ कि छैन मान्छे साँच्चैमा विचार गर भने जस्तो छ कि छैन कतिपय चाहिँ छ हुन त कतिपय चाहिँ छैन ऊ पछिका उपासक उपासिकाले भने जस्तो मान्छे साँच्चैमा छ कि छैन
अहिले यसलाई के भनिन्छ यसलाई बिहार यसलाई के भन्यो धमायो धर्मको कार्य गर्दा धर्मालय के भन्यो धर्मालय भिक्षु हरदम बस्ने गरियो भने यो के हुन्छ बिहार हुन्छ भिक्षु नबसेकन मान्छे मात्रै बस्ने भने के हुन्छ मान्छे मात्रै बस्ने भने घर भिक्षु नबसिकन मान्छे मात्रै बस्ने भने के हुन्छ अच्छा भिक्षु पनि नबस्ने मान्छे पनि नबस्ने गाई बान्ने गरियो भने के हुन्छ तर अहिले नाम त बदली भइरहेको छ यो जुन आकार चाहिँ बदली भएको छ त नाम बदली भइरहेको छ भने त्यो नाम चाहिँ एकछिनलाई राखेको हो भनेर बुझिदिनु होला सही हो भने बदली हुने हिसाब छ त सही हो भने बदली हुन्छ त सही हो भने बदली हुन्न सही हो भने उसको अब जो विज्ञानको स्वभाव सही हो त्यसले जान्ने काम गर्छ त्यसले जान्ने मात्रै काम गर्छ आज जान्ने काम गर्छ भोलि अनुभूति गर्ने काम गर्छ होइन अनि अहिले यो सबै यसरी सबै जुटाएर होल भनेकालाई बिहार भनेर नामचरण गरियो रज्जु योग दारु यन्दम सभ्य बारमा कायती अरे एवं शून्य नाम रूपम अन्य मध्य समायुतम एवं यस्तै प्रकारले नाम रूपम अहिले यो नाम रूप यो पञ्चखण्ड मात्रै भएको यो शरीरलाई अरे अहिले यहाँ जस्तै अब हड्डी छ यहाँ नसा छन् अनि त्यसमाथि मासु छ त्यसमाथि छाला छ एक एक गरी आन्द्रा बोडी यसरी जोडिएर यो आकार भएकालाई के भन्ने गरियो मान्छे यो आकार भएकालाई के भन्ने गरियो मान्छे यो सम्पूर्ण आकारलाई मान्छे भनियो यदि यो यसलाई मात्रै भन्यो भने के भनिन्छ मान्छे भनिन्छ त भनिन्न यसलाई मात्रै भन्यो भने के भनिन्छ यसलाई मात्रै भन्यो भने छाती यसलाई मात्रै भने खुट्टा एक एक गरी सबै एकुण्डा गरेर केलाउनुहोस् त मान्छे छ त मान्छे छ त त्यही भएर मिलेन्द्र र नागसेनमा मिलेन्द्र राजा र नागसेनमा मिलेन्द्र राजा त पहिला अब सबैलाई प्रश्न गर्दै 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 जाने हुन् एक भिक्षु त्यहाँ विद्वान छन् अरे विद्वान छन् अरे जान्थे त्रिपिटक धर अनि गएर प्रश्न गर्थे भन्थे म केही प्रश्न गर्न माग्छु के शङ्का भयो महाराज अहिले जो तमहरूले यो आचरण गर्नुभएको छ तमुले गर्ने जस्तै आचरण गृहस्थीले घरमा बसेर आचरण गर्ने भने ज्ञान मिल्न सक्छ कि सक्दैन अरे ल तमुले उत्तर दिनुहोस् त ज्ञान मिल्छ कि मिल्दैन अहिले जो तमुले आचरण गर्नुभएको छ जंगल जंगल बसेर बुटामुनि बसेर अरूले दिएको खाएर अरूले दिएको लाएर आफ्नो व्यापार पनि छैन राम्रो मिठो खान्छु भन्दैमा पनि हुँदैन राम्रो लगाउँछु भन्ने पनि मिल्दैन जो दियो त्यही खाने हो जो दियो त्यही लगाउने हो अन्त्यै बस्ने ठाउँ भएन भने पानी परोस् कि हावा लागोस् कि घाम लागोस् कि बुटामुनि हो अहिले यस्तरी तमहरूले आचरण गर्नुभएको छ अनि यो ध्यान भावना यो विपसना तमहरूले गर्ने विपसना मान्छेहरूले घरमा बसेर गृहस्थीहरूले आचरण गर्ने भने ज्ञान पाउँछन् कि पाउँदैनन् अरे मिलेन्द्र राजाले सोध्नुभएको ज्ञान पाउँछन् कि पाउँदैनन् भन्नुहोस् त पाउँछन् कि पाउँदैनन् पाउँछन् अरे उहाँले पनि ए मान्छेहरूले घरमा आनन्द दिनको तीन चार टाइम खाएर पनि राम्रा राम्रा कपडा लगाएर पनि राम्रो गद्दामा बसेर पनि गद्दामा सुतेर पनि आनन्दले घर बसी बसी पनि ज्ञान पाउने रहेछन् अहिले तमहरूलाई घर बसी बसी ज्ञान पाउने ज्ञानलाई यत्रो जंगल गएर अरूले जे दियो त्यहीँ खायो जे दियो त्यहीँ लगायो कहिले बुटामुनि कहिले हावा पानीमा दुःख पाएर अहिले यो सजाय भोग्न परेको चाहिँ कुन जन्मको विपाको भन्थे अरे भन्नुहोस् त कुन जन्मको विपाको अहिले मिलेन्द्र राजाले सोधेको कुरा त्यो कुनै जन्मको विपाक हो कि होइन तपाईँहरूले त बर्बाद पार्नु नि हामीले त विपाक भोग्न परे जस्तो भयो नि त्यसै त हो भनिदिनु त हामीले त विपाक भोग्न परे जस्तो भयो नि उहाँले त्यसरी सोध्नुभयो अहिले घरै बसी बसी घरमा आनन्द ध्यान गरे पनि मिल्छ भन्ने ज्ञानलाई यत्रो कष्ट सहेर पहिला जस्तो पहिला अहिले जस्तो बिहार प्रशस्तै थिए त अहिले जस्तै चिवरहरू प्रशस्तै मिल्ने थिएन
र जंगलमा कोही मुर्दालाई ओढाएको त्यही कात्रो हो दिने कपडा ल्याएर चाहिँ त्यही पनि त्यो मुर्दा अलिअलि गनाउन थालेपछि अलिअलि मक्केपछि बल्ल त्यसलाई ल्याएर अनि त्यसलाई धोइधाई बनाएर सिलाएर रङ्ग्याएर लगाउन पर्थ्यो। दुःख थियो कि थिएन? त म उसले त्यस्ता कपडा दिने भने लगाउनु हुन्छ होला? त्यो मुर्दालाई ओढाएको कपडा हो, ल्याउनुहोस् लगाउनुहोस् भनेर दिने भने लगाउनुहुन्छ? उस्तोहरू घरभित्रै नहुल भएर बाहिरैबाट खेर आउनुहुन्छ, घरभित्रै हुन दिनुहुन्न। भगवान्को यो दुर्कुट चिवर एक समयमा, दुर्कुट चिवर भनेको बुझ्नुभयो भने, दुर्कुट चिवर भनेको नठा देङ्गाम ढुकौ पनि भन्छन् हो। त्यो दुर्कुट चिवर भगवान्ले कसरी सिलाउनु भन्दा एउटै मुर्दा मरेको कति दिन भयो भयो सबै भित्र किरा स्याउती भएछन्, त्यो कपडा सबै त्यो पानी त्यसबाट निस्केर त्यसैमा टाँसेको पम्सको चिवर मिलो भनेर भगवान्ले हो त्यो चिवरलाई त्यो कपडालाई यसरी तान्दाखेरि त्यसमा त्यो मासु मकैको मासु र छाला अनि तासेर आएका किरा टकटक आउँदाखेरि एक विषाद थियो अरे किरा कति चाहिँ गनाएको थियो होला विचार गर्नुहोस् त। भगवान्ले आफ्नै हातले निकालेर अनि परलाई टकटकाएर आफ्नै हातले धुनु भयो, भूकम्पतक भयो अरे त्यतिखेर, अनि धुएर आफै नै त्यसलाई सिलाएर रङ्ग्याएर लगाउनु भएको भगवान्ले। अन्तिम त भगवान परिणिमा हुन नजिक नजिक भएको बेलामा महाकाश्यपलाई दिनुहुन्छ। महाकाश्यप त पहिलेदेखि माजन्या खानदान माजन्या कुलका उहाँलाई चाहिँ उहाँका खानदानहरू अब माजन्या थिए, फेरि उहाँ धुतङ्ग बस्नुहुन्थ्यो, राम्रा राम्रा नयाँ नयाँ बनाउँदै दिँदै दान गर्दै उहाँको नयाँ राम्रो दुर्कुट चिवर थियो। भगवान्लाई अब उहाँ भेट गर्न आउँछु दर्शन गर्न आउँछु भन्दाखेरि भेट भएर भगवान्ले त्यतिखेर त्यसको कहानी लामो भन्यो भने चाहिँ धेरै टाइम जान्छ, छोट्याएर राम महाकाश्य तिम्रो यो दुर्कुट चिवर बहुत राम्रो रहेछ भगवान्ले मेरो यो दुर्कुटलाई भगवान्ले प्रशंसा गर्नुभयो। भगवान्ले प्रशंसा गरिसकेको चिज हो भने भगवान्लाई नै दान गर्नु योग्य छ भनेर अनि भगवान्लाई उत्तिखेर निकाएर महाकाश्यलाई दान गर्नुहुन्छ, भगवान्ले त्यसलाई लिनुहुन्छ। भगवान्को त्यो पम्सको दुर्कुट चिवर भगवान्ले धेरै दिन लगाइसकेपछि महाकाश्यपको काँधामाथि चढाइदिनुहुन्छ पम्सको दुर्कुट चिवर। महाकाश्यपको आङ फुलेर आयो, भगवानको काँधामा भगवानका चिवर लगाउने महाकाश्यप हुनुहुन्थ्यो। भगवानको यो दुर्कुट चिवर अहिले मेरो काँधामाथि चढाइदिनु भयो, किन चढाइदिनु भयो? उहाँले विचार गर्दाखेरि भगवान परिणिर्मा हुने बेला भएछ, अब यो शिरोभार सबै मेरो काँधामा आयो। महाकाश्यपले भगवान परिणिर्मा हुने बेला भएछ, यो शिरोभार मेरो काँधामा आउने बेला भयो उहाँले त्यसरी बुझ्नुभयो अरे। त्यही भएर यो प्रथम सङ्गायन भगवान परिणिमा भए पश्चात महाकाश्यप अग्रसर गरेर चाहिँ प्रथम सङ्गायन गर्नुभएको हो त्यो राजगृहमा। अवश्य भोलि त्यो गुफा पनि तमहरूले देख्न मौका परे पर्छ होला, हो त्यो गुफाको पनि छ राजगृहमा प्रथम सङ्गायन र पम्सको भने त्यसरी। अहिले भन्न खोजेको चाहिँ मिलेन्द्रको भन्दा भन्दै यता आएको एकछिन सम्झेको बेला भनिदिएको तमहरूलाई पनि बहुश्रुत हुनको लागि होइन भन्दै घरमा आनन्द दिनको तीन चार टाइम खाएर जस्तो लगाए पनि लगाउन सकिन्छ, आनन्द गद्दामा बसेर ज्ञान पाउन सकिन्छ भने तमहरूले किन चाहिँ यसरी जङ्गलमा दुःख पाउनु परेको? यो दुःख पाउनु परेको चाहिँ कुन जन्मको विपाक हो भन्थे अरे भिक्षुले यसो विचार गर्नुभयो। उहाँ पनि अरहन्त हुनुहुन्छ, यिनलाई मैले बुझाएर हुँदैन, मैले बुझाएर बुझ्दैनन् भनेर उहाँ चुप लाग्नुभयो। अनि त्यतिखेर ती मिलेन्द्रले होइन यिनमा यति त पनि उत्तर दिने सामर्थ्य रहेनछ, संसारमा विद्वान छैनन् क्या हो अरे, जम्मू द्वीपे पण्डित हो नास्ति भनेर चिच्चाए। यो जम्मू द्वीपमा पण्डित छैनन् अरे, पण्डित भनेको विद्वान, पण्डित भनेको यो जम्मू द्वीपमा विद्वान छैनन् भनेर चिच्चाए। अनि विद्वान छैनन् सबै त्यहाँ 500 मन्त्री थियो, विद्वान छैनन् क्या हो? महाराज एक भिक्षु हुनुहुन्छ, को छ मेरो प्रश्नको उत्तर दिने? उहाँ नागसेन हुनुहुन्छ। नागसेन भने शब्द कानमा पनि पर्नु जिरिङ भएर आयो अरे, काँडा उम्रेर आयो अरे, किन उनीसँग पहिलाको एउटै प्रार्थना हो, मेरा प्रश्न कसरी उत्तर दिन नसकुन् भन्ने मिलेन्द्रको प्रश्न, त्यो नागसेनको
मिरेन्द्रका जति प्रश्न आउँछन् सबै उत्तर दिन पाम भएर उहाँको वरदान अहिले जुटेको छ फेरि त्यो नागसेन भन्ने बित्तिकै त्यो शब्दले उहाँको प्रार्थनाले गर्दा यहाँको प्रश्नको उत्तर मैले सब दिन सकौँ भन्ने प्रार्थनाले गर्दाखेरि मिलिन्द्रले त्यो शब्द सुन्ने बित्तिकै नै जिरिङ जिरिङ भएर आङ फुलेर आयो अरे काँडा उम्रेर आयो अरे अनि त्यहाँबाट आशा त्यो नागसेन कहाँ छन् जाम 84,000 भिक्षुको समूहमा हुनुहुन्छ त्यसलाई लोहिन त भनेर दिउँसो मध्यममा जान्छन् नागसेन चाहिँ 84,000 भिक्षुको बीचमा हुनुहुन्छ आफूभन्दा बर्खवास ठुलो भएको अगाडि आफूभन्दा बर्खवास सानो भएको पछाडि आफू बीचमा अनि मिलेन्द्रले मन यसो हेर्दै जानुभयो सबैलाई हेर्दै परैबाट हेर्दै हेर्दा हेर्दै हेर्दै बीचमा नागसेनसँग आँखा पनि जुझ्नु राजा एकै थरथर थरथर कामे जस्तो भएछ त्यो पारमै जुट्न गयो भने त्यस्तो हुने रहेछ थरथर थर त कामे जस्तो लगलग कामे जस्तो अझ पुस्तकमा उपमा के दिन्थ्यो भन्दाखेरि जो फणी फुलाएर आएको सर्प अरे माथि चिल घुमेको देख्ने बित्तिकै जस्तै लडाक लुलु भएर चाहिँ गुजुल्टिन्छ मिलेन्द्र राजा त्यस्तै स्थितिमा पुगे अरे अनि अर्को उपमा के पनि आउँछ भन्दा जो जंगलको स्याल खुब आहारमा ढुक्न बसिरहेको थियो पछाडि पनि भित्र छ भाग्ने जग्गा छैन अगाडि झम्का सिंहसँग भेट भयो भेट हुँदाखेरि सिंहको डरले भाग्ने बाटो पनि छैन एकैछिन पिछेपट्टि मट्टीमा दल्लेको दल्ले भयो जस्तो अरे मिलेन्द्र राजा पनि जब नागसेनलाई देखेका थिए थरथर काम्ने लगलग काम्ने काम छुटेर बसम कि उठम कि जाम कि बोलम कि भागम कि गरम गरम भएछन् एकछिन त उनलाई त थाहा नै भएन एकछिनमा त यही म त किन यस्तरी आत्ते म आत्तेको देखेछन् क्या अहिले मन्त्रीहरूले देखे कि देखेनन् थाहा पाए कि थाहा पाएन आफू आफूलाई शरम भयो अनि त्यहाँबाट त्यो शरम पचाउन के भन्छन् भने नागसेन को हुन् उहाँ मलाई नचिनाओ है मैले आफै चिन्छु अरे नागसेन को हुन् उहाँ मलाई तिमीहरू कसैले नचिनाऊ हुनु भने कहिले देखेका पनि छैनन् त्यो पहिलो भेट हो कसैले चिनाएका पनि छैनन् तर उनको पारामीले चिनाइदिएको नागसेन को हुन् उहाँ मलाई नचिन है मैले नागसेन को हुन् उहाँ अनुमान लगाउँदैछु मैले आफै चिन्छु भन्दा हुन्छ महाराज अनि एकछिन हेरे चाहिँ गएर नागसेन उहाँ बिचमा बस्नुको उहाँ हुनुहुन्छ महाराज सही कुरा हो किन उनी थरथर कामले थाहा भइसकेको थियो यिनै नागसेन भन्ने अनि गएर उनले प्रश्न गर्छन् मनलाई कन्ट्रोल गरेर निडर भएर चाहिँ हजुरको नाम के हो हजुर को हुनुहुन्छ मलाई नागसेन पनि भन्दै बोलाउँछन् मेरा माता पिताले सूर्यसेन पनि भन्थे वीरसेन पनि भन्थे हुन त सूर्यसेन भने पनि वीरसेन भने पनि नागसेन भने पनि साँच्चैमा त नागसेन भन्ने त छैन भनाइ एउटा मात्रै हो साँच्चैमा नागसेन त छैन परमार्थबाट हेर्ने भने नागसेन भन्ने छैन परमार्थबाट हेर्ने भने मान्छे भन्ने छ त मान्छे भन्ने छैन परमार्थबाट हेर्ने भने नागसेन भन्ने छैन परमार्थबाट हेर्ने भने नागसेन भन्ने छैन भन्ने हो भने माता पिता पनि त छैनन् गुरु पनि त छैनन् गुरुको उपकार भन्ने पनि छैन माता पिताको उपकार भन्ने पनि त छैन तपाईँले के कुरा गर्दै हुनुहुन्छ भन्थे मिलेन्द्र राजाले उनले पनि अलिकति मौका पाउने बित्तिकै त्यहाँबाट एकनाश प्रश्न चाहिँ प्रभाव लगाइदियो उनका पनि परमार्थबाट हेर्ने भने नाग्छन् भने छैन तर लोकको भनाइमा नाग्छन् भनेछौ उहाँले त्यसो परमार्थबाट हेर्ने भने नाग्छन् भने छैन भनेदेखि त माता पिता पनि छैनन् गुरु भने पनि छैनन् सङ्घ भने पनि छैनन् कर्म भने पनि छैन कर्मको फल भन्ने पनि छैन त्यस्ता केही पनि छैन भन्ने हो फेरि म नाग्छन् हौ भन्नुहुन्छ अनि त्यो नाग्छन् तपाईँको त्यो कपाल चाहिँ नाग्छन् हो त होइन त्यसो माथि छाला नाग्छन् होइन हड्डी चाहिँ नाग्छन् हो त होइन मासु चाहिँ नाग्छन् हो त होइन भित्रको आन्द्रा नाग्छन् हो त होइन भुँडी नाग्छन् हो त होइन मुटु हो त कलेजो हो त एक गरी 32 कुरा सब पहिला सबै कुरा दुखेर होइन अहिले नागसेन पनि भन्नुहुन्छ नागसेन पनि बताउन सक्नुहुन्न रूप खण्ड नाग्सेन होइन वेदना खण्ड नाग्सेन हो त होइन संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड पञ्चै खण्डलाई बताए होइन नागसेन सबै मैले त तपाईँको शरीरमा भएको पनि सबै केलाइसके फेरि नागसेन पनि भन्नुहुन्छ नागसेन पनि बताउन सक्नुहुन्न हजुरले के कुरा गर्दै हुनुहुन्छ तपाईँ यत्र भिक्षुको समूहमा हुनुहुन्छ मैले तपाईँलाई केही पनि सजाय दिने पनि होइन एक्कासी तपाईँ कसको डरले आउँदा आउँदै मलाई झुटा कुरा गर्नुभयो कसको डरले हो ओहो यो जम्मू द्वीपमा विद्वान रहेनछन् क्या हो पण्डित नास्ति अरे जम्मू द्वीपे पण्डित नास्ति भनेर कराउँछन् राजा एकनास उनले फलाकिसके अनि जम्मू द्वीपमा पण्डित भने विद्वान भने रहेनछन् सबै मूर्ख मात्र रहेछन्
नागसेनले पनि निडर भएर सिंह जस्तो शब्दले, महाराज म पनि एक कुरा सोध्न मागौँ। हाँ सोध्नुहोस्। यो दिउँसो मध्यम घाममा तपाईँ त्यत्तिकै त आउनु भएन, केमा आउनुभयो? म रथमा आएँ। त्यो रथ भन्ने मलाई बताउनुहुन्छ कस्तो हुन्छ रथ भन्ने? आच्छा उहाँ छ रथ, ल हिँड्नुहोस् त महाराज। खोइ यो रथ कुन हो? यो हो। यो घोडा रथ हो? होइन। त्यसो यो चक्का चाहिँ रथ हो? होइन। यसको पङ्खा चाहिँ रथ हो? होइन। यसको चाँडी चाहिँ रथ हो? गर्दा गर्दै चाबुक चाहिँ रथ हो? सबै केलाउँदाखेरि छैन रथ। महाराज तपाईँ त यो देशका राजा हुनुहुन्छ, राजा भएर पनि तपाईँलाई अझै किन डराउन परेको? कसको डरले चाहिँ मलाई झुटा बोल्दै हुनुहुन्छ? अघि रथमा आएको पनि भन्नुहुन्छ रथ भन्ने, यो पनि भन्नुहुन्छ, फेरि होइन पनि भन्नुहुन्छ, अघि एक कुरा अहिले एक कुरा, किन झुटा बोल्नु महाराज तपाईँ आउँदा आउँदै? भनेर सबैले आनन्दमा साधुकार गरे, नाक्सेनमा साधुकार गरे। मिलेन्द्र राजालाई यस्तरी कसैले सक्नु थिएनन्। आज निस्के मिलेन्द्र राजालाई प्रश्नको उत्तर दिने भनेर, अनि सबैले नाक्सेनपट्टि मान्यता दिँदाखेरि राजाको पनि चित्त बुझ्यो। म हारे भन्ने होइन, चित्त बुझ्यो। उनी पनि साँच्चै विद्वान व्यक्ति हुन्। अच्छा भन्तेजी तपाईँलाई म एक प्रश्न गर्छु। हुन्छ प्रश्न गर्नुहोस्। अच्छा मैले तपाईँलाई प्रश्न गरिसकेँ, प्रश्नै नगरिकन प्रश्न गरिसके भन्ने पनि थिए कि थिएनन्? अनि उहाँले भने अच्छा महाराज मैले पनि उत्तर दिइसके। अरे उहाँले पनि होइन भन्थे, तपाईँले के उत्तर दिनुभयो महाराज? तपाईँले के प्रश्न गर्नुभयो? उहाँले पनि यति अवस्थित म बुझेँ तपाईँसँग मेरो चर्चा अब चल्छ, म दैनिक चर्चा गर्न माग्छु हजुरले आज्ञा दिनुहुन्छ भने। कस्तो खाले चर्चा? उहाँले फेरि सोध्नुभयो। विद्वान चर्चा कि मूर्ख चर्चा कि राजनैतिक चर्चा कि कस्तो खाले चर्चा? हाँ चर्चा कति किसिमका हुन्छन् र राजाले? विद्वान चर्चा पनि हुन्छन्, मूर्ख चर्चा पनि हुन्छन्। कोही राजासँग चर्चा गर्दाखेरि राजाले आफ्नो हार भयो भने, चित्त बुझेन भने सजाय पनि दिन सक्छन्। मूर्खले नहुँदोलाई यो चाहिँ यस्तो हो भन्यो भने उसको हार हुन्छ भनेर नहुँदोलाई एकोरो ढिपी गरेर जित लिने पनि हुन्छन्। विद्वानले सही कुरालाई स्वीकार गर्न सक्ने हुन्छन् भन्दा राजाले विद्वान चर्चा गरौँ, के चर्चा? त्यहाँबाट चर्चा हुँदै गएको। अहिले चाहिँ मिलेन्द्र प्रश्न कहाँबाट आयो भन्दाखेरि, अघि यो शरीरलाई अहिले जो मान्छे भनिन्छ, एक एक गरे मान्छे भने कुन चाहिँ होला भनेर खोजन्त छ त अहिले आफ्नो नामले हेरिन्छ, फल्नु फल्ने नाम छ कि छैन? हो त्यो नाम कुन चाहिँ भनेको एक एक गरी केलाउनु त, एक एक गरी केलाउने भने छ त त्यसो संसारमा मान्छे छन्? साँच्चैमा हेर्ने भने मान्छे छन्? अहिले रज्जु योगा दारी अन्तम अरे जस्तै दाउराहरू लकडीहरू जम्मा गरेर घर जस्तो घर भन्ने चलन गरिन्छ, खाँबा ठडायो, लकडी ठडायो, छानो हाल्यो, ढोका लगाए, भित्र बारेपछि त्यसलाई घर भन्ने चलन गरे जस्तो अरे यो शरीरमा पनि अरे अब हड्डीहरू सबै उसको उसको ठाउँमा जोडेर त्यो हड्डीलाई वरिपरि नसाले फेरि बाँधेर, नसालाई हड्डीलाई एक एक गरी बिचमा मासुले जोडेर, नसाले बाहिरबाट बाँधेर, त्यो नसा र हड्डीको बिचमा फेरि मासुले दुईपट्टि जोडेर, माथिबाट फेरि मासुले जोडेर, त्यस माथिबाट बाक्लो छालाले बन्द गरेर, बाक्लो छाला माथिबाट फेरि पातालो छालाले यसो हेर्ने लायकको बनाएर राखेकालाई के भन्ने चलन गरिएको छ मान्छे? साँच्चैमा त्यो नै हड्डी एकातिर, नसा एकातिर, मुटु कलेजो एक एक एकातिर छुट्याउने हो भने पृथ्वी का अब 20 प्रकारका पृथ्वी 12 आप यिनी एक एक गरी छुट्याउने भने मान्छे भन्ने छ त? त्यसो साँच्चैमा मान्छे छ त संसारमा? साँच्चैमा मान्छे छ कि छैन? त्यसो मान्छे नभए चाहिँ साँच्चैमा पशु, साँच्चैमा पशु छ कि छैन? परमार्थमा हेर्ने भने पशु पनि छैन। असल चाहिँ के छ भन्दा पञ्चखण्ड, के छ पञ्चखण्ड? अहिले यो प्रज्ञा मार्ग चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पर्छ, तर बुझेदेखि मेसो लाग्यो भने त सजिलो हुन्छ। सारिपुत्रले त ये धम्म हेतु प्रभाव तेसम हेतु तथा गत त्यति नै बुझ्नु भएको उहाँले। यो त कारण कार्यको धर्म हो, कारण कार्यको धर्म हो भनेर भगवान्ले आह भन्नुभएको छ, मैले भनेको भनेर भन्नु भएन, भगवान्ले भन्नुभएको छ। सबै कारण कार्य कारण कार्य कारण कार्य मात्रै छ, म फल्नु फल्ने सत्ता स्त्री पुरुष मान्छे पशु प्रेत नरक देवता ब्रह्म भन्ने सबै लौकिक चलन मात्रै हो। सहीमा हेर्ने भने पञ्चखण्ड मात्रै छ, कारण कार्य मात्रै छ, पञ्चखण्ड कारण कार्य यति मात्रै छ। तर सारिपुत्रले साँच्चै नै ज्ञानले गइरहेर हेर्दाखेरि छर्लङ्ग बुझ्नु हो त्यही मुताबिक।
र अहिले तपाईहरुमा चाहिँ हाम्रो छापा गडेको चाहिँ धेरै छ कि छैन? छापा गडेको धेरै हुँदाखेरि अहिले धेरै भनेर बल्ल त्यो छापा हटाउन पर्छौँ। तर साँच्चैमा मान्छे खोज्ने भने छ त त्यस्तै, साँच्चैमा घर खोज्ने भने घर नभए जस्तो। अरे अहिले यो सबै हात नसा छाला मासुहरू जोडेर यसरी यो आकार बनाएकालाई मान्छे भन्ने चरण गरेको जस्तै, अरे घर पनि त्यस्तै खाँबाहरू लकडीहरू माथिका भ्यालसी बला इत्यादि टिन छानो भित्तो सबै जोडेकालाई र मान्छे बसिदिँदाखेरि त्यसलाई घर भनिएको हो। त्यही पनि मान्छे नबसिकन गाई बान्ने गरियो भने गोठ भनिन्छ। साँच्चैमा घर भन्ने छ त त्यसो घर आगलाई भयो भन्छन् कि भन्दैनन्? घरमा आगो लाग्छ, घरमा आगो लाग्छ कि लाग्दैन? अब कतिपयलाई लाग्छ भन, कतिपयले लाग्दैन, अब के भनौँ भनौँ, आगो लागेको देखेको छ कतिपय? घरमा लाग्छ कि लकडीमा लाग्छ? त्यसो त्यो लकडी घर हो त, घरमा आगो लाग्छ त, आगो लाग्यो भने केमा लाग्छ? लकडीमा लाग्छ, टिनमा लाग्छ, त्यो आगो सड्किने सडेदो के छ त्यसमा चाहिँ आगो लाग्छ। असल त्यो आगो लाग्दै गरेको लकडी घर हो त। अहिले त यो सबै आकार भएकालाई घर भन्ने चलन मात्रै गरेको छ। अहिले त्यो लकडीमा हेर्ने भने के छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ, होइन चार धातु छ, पृथ्वी आप तेज वायु कति धातु छ। अहिले यो शरीरको रूपमा हेर्ने भने पनि पृथ्वी आप तेज वायु, अहिले यो पृथ्वी आप तेज वायुलाई आफूले यसरी ज्ञानले देख्न नसक्दा राम्रो गरी बुझ्न नसक्दाखेरि हो यो प्रज्ञप्तिलाई हेरिन्छ। प्रज्ञप्तिलाई हेरेर लोकले मान्छे भनेर चरण गरिदियो अनि हामीलाई पनि मान्छे हो, फल्नु हो, फल्नी हो, स्त्री पुरुष सत्वा प्राणी भन्ने छापा बस्यो कि बसेन? हो त्यो छापा बस्दिँदाखेरि के भइदियो भन्दाखेरि खण्डलाई खण्ड मुताबिक नजानिँदाखेरि दृष्टि भयो, के भयो? यसरी दृष्टिले छोपिदिएको हुँदाखेरि सहीलाई जान्न सक्यो त, सहीलाई जान्न सकेन, सहीलाई जान्न नसक्दा मार्ग चिन्न सकेन। त्यही भएर उहाँले हो यो दृष्टिको छापा ठुलो हुन्छ भनेर त्यो दृष्टि हटाइदिनलाई ये धम्म हेतु प्रभाव तेसम हेतु तथागत आह ते सञ्चयो निरोधो एवं वादी महासमन हो। सारीपुत्रले सन गर्दैन अब अहिले जुन यो धर्म यो शरीर भन्ने सबै कारणले भएको मात्रै हो, अरे कारणको कार्य मात्रै हो, कुनै सत्ता प्राणी भन्ने छैन, छ त? अहिले यहाँ कार्य विज्ञान हाम्रो सनातन फसा वेदन भन्ने कार्य हो। अब यही देख्ने काम पनि यही हुन्छ, सुन्ने काम पनि यही हुन्छ, गन्ध जान्ने काम पनि यही हुन्छ, रस जान्ने काम पनि यही ठाउँमा हुन्छ। अनि त्यसैमा फेरि दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने भन्ने स्वभाव पनि यही कार्यमा उत्पत्ति हुन्छ कि हुन्न? अनि यसमा यता सोचाइ हुने, उता सोचाइ हुने, सोचाइ विषयहरू पनि मनमा हुन्छ कि हुन्न? हो यो भएको विषयलाई यहाँ वेदनाले अनुभूति गर्छ। यो सुख हो, यो दुःख हो, यो उपेक्षा भनेर अनुभूति चाहिँ केले गरेको हो? यो वेदनाको आड पाएपछि सुख हो भन्ने बित्तिकै सुखलाई रुचाइन्छ कि रुचाइन्न? रुचाउने बित्तिकै तणहा आयो, के आयो? तणहा आयो। तणहा हुने बित्तिकै यो तणहा मान्छे हो त, कुनै स्त्री पुरुष हो त, कुनै सत्व प्राणी हो कि धर्म हो? लोभ धर्म हो। हो यो लोभ धर्मको आडबाट तणहा ठुलो हुँदा तान्यो, आसक्ति भयो, उपादान भयो। उपादान पनि कुनै सत्व प्राणी हो कि लोभ धर्म हो? यो धर्म हो, के हो? उपादान, आसक्ति हुने तानिने धर्म हो। अरे हो यो आसक्ति हुने तानिने धर्म उपादान, उपादानको आडबाट यहाँ काय कर्म, वचन कर्म, मनोकर्म हुन्छ कि हुन्न? हो यो कर्म पनि काय भन्ने पनि कुनै सत्व प्राणी हो कि धर्म हो? वचन यो बोली पनि कुनै सत्व प्राणी हो कि धर्म हो? मन पनि अरू हो कि धर्म हो? अहिले यहाँ कर्म बन्ने धर्म भइदियो। अरे हो यो धर्म, यो कारण धर्म भयो यहाँ समुदाय सत्य हेतु धर्म। हेतु भनेको कारण, कारणलाई सत्यबाट भने के सत्य भनिन्छ? कारण सत्य भयो। अब यो कारणले यहाँ मृत्यु पश्चात फेरि यता जाति जन्मिनु परेको परेन? जाति भने यहाँ जन्मिँदाखेरि जन्मिने मान्छे जन्मिन्छ कि विज्ञान हो? पहिले स्वरूप माताको गर्भवासमा जान्ने चित्त मात्रै हो। गर्भवासमा उत्पत्ति हुने बित्तिकै मान्छे छ त, अरू छ कि विज्ञान चित्त छ? हो यो विज्ञानको आडबाट फेरि यहाँ नाम रूप उत्पत्ति भए, त्यसैको आडबाट रूप भयो अनि नाम इच्छा गर्ने नामहरू पनि उत्पत्ति भयो।
यही नाम रूप को आरबाट फेरि यहाँ त्यसमा छ इन्द्रिय उत्पत्ति भयो, आँखा कान नाक जिब्रो शरीर मन छ इन्द्रिय हो, यो इन्द्रिय छन् र इन्द्रियमा आँखामा रूप ठोकिने, कानमा शब्द ठोकिने, नाकमा गन्ध ठोकिने, जिब्रामा रस ठोकिने, कायमा फटब मनमा धम्म ठोकिने फस्व यहाँ उत्पत्ति भयो, छ प्रकारको फस्व। यही फस्वको कारणले गर्दा सुख दुःख उपेक्षा भने यहाँ वेदना उत्पत्ति भयो। फेरि यहाँ पञ्चखण्ड मिल्यो कि मिलेन, हो यो पञ्चखण्ड जातिबाट आएको अन्तिम जरा मरण कहाँ पुग्छ, अनि यहाँ मृत्यु हुँदा पनि जाति जरा मरणमा पनि यहाँनिर पनि तपाईँहरूले फेरि सही प्रकारले धर्मलाई जानिएन भनेदेखि नजान्दा के आइपुग्छ, सही प्रकारले खण्डलाई खण्ड मुताबिक सही धर्मलाई नजान्दा के आउँछ, अविद्या आउँछ। अविद्याको आधारबाट गरे ती कर्म सबै के भइदिन्छ भन्दा संस्कार, फेरि के सत्य भयो यो अरू के हेतु हो, हेतु यो हेतुको कार्य हो, यो फेरि हेतु यो हेतुको कार्य हो, कारण कार्य कारण कार्य यसरी नै चलेको छ, कसैले बनाएको पनि होइन, कसैले बनाएको हो त कसैले बनाएको पनि होइन, बनाउने निर्माता पनि कोही पनि छैनन्, अरे यसरी नै यो कारण कार्य मात्रै चलिरहेको छ भनेर उहाँले ये दम हेतु प्रभाव तेसम हेतु तथागत, यो कारण कार्यको धर्म हो, यो कारण कार्यको धर्म चाहिँ तथागत सम्मा सम्बोध भगवानले उपदेश गर्नुभएको हो। अरे तेसञ्च यो निरोधो एवं आदि महासमनो, तेसञ्च यस्तै गरी नै उत्पत्ति हुने धर्म सबै विनाश हुने मात्रै छन्। अरे जे जे उत्पत्ति छ त्यो त्यो विनाश हुन्छ, जन्मिने मर्छ, यहाँ आँखामा देख्ने मन जन्मियो भने यही जन्मेर यही ठाउँमा के हुन्छ, बिग्रियो भनेको मरेको हो कि होइन, शब्द कानामा ठोक्यो यहाँ सुनेको मन जन्मियो, दुई कारण जोड्दा जन्मियो सुनेको मन उत्पत्ति भयो, यही उत्पत्ति भए ठाउँमै त्यो सुनेको मन भने के हुन्छ, जन्मिनी मर्ने बन्ने बिग्रिने उत्पत्ति विनाश सबै हो, उत्पत्ति हुनेहरू सबै विनाश हुन्छ भन्ने कुरा एवं आदि महासमनो, एवं यस प्रकारको कुरालाई महासमनो श्रवणमा सबभन्दा उत्तम श्रेष्ठ हुनुभएको भगवानले एवं यस प्रकारको वादी भन्नुभएको छ, भन्दा भने गुरुजी तपाईँलाई परिश्रम हुन्छ होला भयो यतिमा, यति भए मलाई चित्त बुझ्यो अरे, हेर्दाखेरि सारिपुत्रले त्यो बेलामा श्रोतपर्ण ज्ञान पाइसक्नुभयो, के ज्ञान, त्यही भएर ज्ञान पाउनलाई यो श्रोतपर्ण सकृतगामी अनागामी ज्ञान पाउनलाई बुझ्न बहुत जरुरत छ, त्यही भएर कतिपय ध्यान त गर्छन् कतिपय कोसिस गरेर गर्छन् तर अगाडि बुझ्न पर्ने कुरालाई नबुझिकन कोसिस गरेका हुँदाखेरि त्यो कोसिस मुताबिक उता ज्ञान प्राप्त हुँदैन, अरे समाधि त हुन्छ ज्ञानमा पुग्न सक्दैनन्, अरे त्यसो त कोसिस गर्नभन्दा अगाडि पहिले सुरु बुझ्न जरुरत छ कि छैन, बुझ्न जरुरत छ, कोसिस गर्न भन्दा अगाडि बुझ्न जरुरत छ, पन्या विमुक्त सती दुब्बलो होती सम्भयुक्त बलवती, अरे पन्या विमुक्त सती दुब्बलो होती सम्भयुक्त बलवती, प्रज्ञा नभएको सती होस् चाहिँ अरे या धर्म नबुझिकन गरिएको आचरण चाहिँ अरे दुर्बलो हो, त्यो दुर्बल हुन्छ कमजोर हुन्छ निर्माण पुर्याउन सक्दैन, सक्छ त ज्ञान नभइकन भएको कोसिस चाहिँ अरे सती समाधि चाहिँ दुर्बल हुन्छ, अरे हो यो सही प्रकारले यो प्रतिदा सम्बन्ध यो कारण कार्यलाई यो खण्डलाई आयतन धातुलाई सही प्रकारले बुझेर गरिएको कोसिस चाहिँ बलियो हुन्छ निर्माणसम्म प्राप्त हुन्छ, अरे कोसिस गर्ने भने त्यसो हुँदाखेरि कोसिस र बुझ्न कुन जरुरत छ, पहिला बुझ्न जरुरत छ, के जरुरत छ बुझ्न जरुरत छ, त्यही भएर सारिपुत्रले त कोसिस त बहुत गर्नुभयो तर बुझ्नु भएको थिएन, पहिला बुझाउने गुरु पनि सही गुरु थिएनन्, गुरु त धेरै भए तर जति गुरु भए पनि सही मार्ग देखाउने गुरु कोही पनि भएनन्, सही मार्ग गुरु देखाउने गुरु कोही पनि नहुँदाखेरि उहाँलाई बुझ्ने ज्ञान भएन, नहुँदै जति कोसिस गरे पनि निर्वाण मिलेको थियो त, जब अष्टजितले अलिकति छोटो कुरा बताउने बित्तिकै उहाँको ज्ञानले भेटिगयो, छर्लङ्ग बुझ्नुभयो, हो त बुझेको ज्ञानले खण्डलाई हेर्ने बित्तिकै श्रोतपन्न ज्ञान पाउनुभयो अरे सारिपुत्रले, त्यसो हुँदाखेरि बुझ्न पहिला जरुरत छ कि छैन, बुझ्न पहिला जरुरत छ, अरे सही नभइएका हजारौं कुरा र सही एउटो कुरा किमतीले हुन्छ, हजारौं कुरा त्यो बेकारका भइदिन्छन्, त्यसो हुँदा सही जान्न जरुरत छ, जब सारिपुत्रले श्रोतपन्न ज्ञान पाउनुभयो त्यो बेलामा उहाँले अष्टजितसँग विदा मागेर मधगल्याना बोलाउन जानुभयो, अनि मधगल्याना पनि त्यही देशना गरिदिनुमा उहाँले पनि श्रोतपन्न ज्ञान पाउनुभयो, त्यहाँ पछि उहाँका गुरु सञ्जयलाई गुरुजी
संसारमा भगवान उत्पत्ति हुनुभयो। बुद्धो लोके समुपन्नो हिताय सब पाणिनाम। अहिले लोके लोकमा बुद्धो सम्मा समुद्ध भगवान सब पाणिनाम सम्पूर्ण मनुष्य देव ब्रह्म आदि गरेका प्राणीहरूको लागि हिताय हित कल्याणको निमित्त समुपन्नो उत्पत्ति हुनुभयो भगवान। गुरुजी हाम्रो भाग्यको उदय भयो भगवान उत्पत्ति हुनुभयो। जाम हामी भगवानसँग भन्दाखेरि म जान्न निर्गन्थन यता सञ्जय जान खोज्छ नि त म जान्न होइन गुरुजी भगवान उत्पत्ति हुन जाम छोडिदिनुहोस् यो तपाईँको मार्ग हो यो गल्ती हो हामीले सही मार्ग भेट्यौँ जाम अब भगवानको शरण पर्न म शरण पर्न जान्न म यत्रो गुरु गरेर बसेको व्यक्ति अब चेलो भएर म कसरी जाने गुरु गरेर बसेको व्यक्ति कसो अरे चेलो भएर कसरी जाने म जान सक्दिन गुरुजी तपाईँले त गुरु त गर्नुभएको तपाईँले त गुरु त गर्नुभएको सबै सही कुरा एउटै पनि छैन बाहिरी कुरालाई मात्रै गुरु गर्नुभएको छ तपाईँको विद्या कति छ के जान्नुहोस् भने हामीलाई सबै थाहा छ त्यसो त तपाईँको सबै बाहिरी मात्रै छ सही छुटकारा भने मार्ग छैन छुटकारा भने मार्ग बताउन भगवान उत्पत्ति हुनुभयो। जाम गुरुजी भगवानसँग तपाईँको यो बोकेर हिँड्ने सबै हटाइदिनु हो भन्दाखेरि सारीपुत्र तिमीले पनि सोच न अब म ठुलो हन्डी भएर सबैलाई गिलासले उगाउँदै दिँदै गर्ने व्यक्ति सञ्जयले भनेको अब ठुलो हन्डी भएर चाहिँ सबैलाई गिलासले उगाउँदै दिँदै बाँड्ने व्यक्ति अब रित्तो गिलास लिएर म कसरी जाने आफै सोच न अरे मैले केही पनि जान्दिनँ अब भगवान्को शरणमा पर्नु परेपछि त अब रित्तै भएर जान परेन त अब ठुलो हन्डी भएर भोरिएर बस्छ।